नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र डिस्क्रिट सिरिज भन्नाले यस्तो खाले फर्ममा भेरिएबल र फ्रिक्वेन्सी यसरी डेटा दियो भने यस्तो सिरिजलाई डिस्क्रिट सिरिज भन्छौँ। र क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टको कन्सेप्ट मैले योभन्दा अघिको भिडियोमा दिइसकेको छु। र त्यसै गरी इन्डिभिजुअल सिरिजमा पनि क्यालकुलेट क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टलाई गर्ने हामीले सिकिसकेको छौँ योभन्दा अघिकै भिडियोमा। र यो भिडियोमा हामी डिस्क्रिट सिरिजमा क्वार्टाइल डेभिएसनको क्यालकुलेसन र त्यसै गरी यसको कोफिसियन्टको क्यालकुलेसन गर्न सिक्छौँ। र क्वार्टाइल डेभिएसनलाई क्युडी पनि मात्र भनिन्छ सर्टमा, र यो एब्सोल्युट मेजर हो किनभने यसमा युनिट इन्भल्भ हुन्छ, युनिटको युज हुन्छ। र क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीलाई Q3 माइनस Q1 डिवाइड बाई 2 यो फर्मुलाको युज गर्छौँ। र क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्ने गरिन्छ। र Q3 माइनस Q1 यो जुन क्वान्टिटी छ यसलाई इन्टर क्वार्टाइल रेन्ज भनिन्छ। र यसैलाई हाफ गर्ने भने हामीले क्वार्टाइल डेभिएसन पाउँछौँ। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्युडी निकाल्नलाई हामीसँग फर्मुला Q3 माइनस Q1 डिवाइड बाई Q3 प्लस Q1 छ। र यसमा Q3 भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो र Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो। र हामीलाई Q1 र Q3 सुरुमा निकाल्नुपर्छ, त्यसपछि मात्रै हामीले क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ। र Q1 र Q3लाई क्यालकुलेट गर्न यहाँ केही स्टेप्सहरू छ, त्यसलाई बुझौँ। र पहिलो स्टेपमा डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ यदि आवश्यक परेको खण्डमा, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा पहिलो स्टेप। र दोस्रोमा भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी CF निकाल्नुपर्ने हुन्छ, र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ। र थर्ड स्टेपमा टोटल फ्रिक्वेन्सी अथवा टोटल नम्बर अफ अब्जर्भेसन N निकाल्नुपर्ने हुन्छ। र फोर्थ स्टेप भनेको क्वार्टाइलको पोजिसन क्यालकुलेट गर्नुपर्ने हुन्छ यो फर्मुलाको युज गरेर, QI इज टु आई एन प्लस 1/4 आइटम। र यसमा आई भनेको 1 र 3 युज गर्छौँ। आई बराबर 1 राख्दाखेरि यसले Q1 को पोजिसन दिन्छ, पोजिसन मात्र दिन्छ। र त्यही पोजिसनको आधारमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेरेर हामीले त्यसको करेस्पोन्डिङ भेरिएबललाई नै Q1 अथवा Q3 को भ्यालु लिन्छौँ। त्यसै गरी आई3 राख्दाखेरि यसले Q3 को पोजिसन दिन्छ भनेको थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइलको। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ जसमा क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल भनेर 20 विद्यार्थीको मार्क्सको डाटा दिएको छ इन्टर्नल एसेसमेन्टमा। र यसरी मार्क्स र फ्रिक्वेन्सी हामीसँग छ यो डिस्क्रिट सिरिजको डाटामा। हामीले क्यालकुलेट गर्न सुरुमा Q1 र Q3 क्यालकुलेट गर्न फर्स्ट स्टेपमा एरेन्जिङ डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ। त्यो डाटा एरेन्ज फर्ममै छ, 8, 9, 10, 12, 15, 17, 19 यसरी एरेन्ज छ। र त्यो भएपछि हामी सिधै अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नतिर लाग्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि हामी टेबल बनाउँछौँ, यसमा एरेन्ज गर्नु परेन किनभने डाटा यसरी एरेन्ज फर्ममै दिएको छ। र क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि यहाँ मार्क्स यसरी छ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स यो हाम्रो फ्रिक्वेन्सी भयो, र क्युमुलेटिभ फ्रिक्वेन्सी CF मार्क्स हाम्रो 8, 9, 10, 12, 15, 17, 19 छ। र फ्रिक्वेन्सी यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 8 को 2 छ, 9 को 5 छ, 10 को 5 छ, 12 को 6 छ, 15 को 1 छ, 17 को 1 छ, 19 को 0 छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने हो। 8 को क्युमुलेटिभ फ्रिक्वेन्सी 2 नै हो, यो 2 हामी 5 जोड्छौँ, 2 + 5 यसले 7 दिन्छ, र यो 7 5 जोड्छौँ, 7 + 5 यसले 12 दिन्छ, र यो 12 फेरि 6 जोड्छौँ, 12 + 6 गर्दा यसले 18 दिन्छ, र 18 फेरि 1 जोड्छौँ, 18 + 1 19, र 19 जोड्छौँ 20 दियो, र 20 फेरि 0 जोड्छौँ 20। यसरी
क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले क्यालकुलेट गरौँ र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले टोटल भ्यालु 20 दिन्छ फ्रिक्वेन्सीहरूलाई जोड्ने भने र अब हामी Q1 को पोजिसन निकाल्छौँ फर Q1 हामीसँग 1n+1 बाई 4 आइटम आउँछ र 1 जस्ता जस्तै एन भनेको 20 छ आइटम र यसबाट भ्यालु हामी 5.25 पाउँछौँ र अब यो भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको भ्यालु हेर्छौँ इक्वेल छ भने त्यसकै करेस्पोन्डिङ भेरिएबल नै हाम्रो क्वार्टाइल हुन्छ Q1 हुन्छ छैन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ र 5.25 भन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी 7 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ यो नै हाम्रो Q1 हुन्छ सिन्स द क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन 5.25 is 7 सो इट्स कोरेस्पोन्डिङ भ्यालु अफ Q1 इज Q1 को भ्यालु भनेको 9 र त्यसै गरी फर Q3 को लागि 3n+1 आइटम डिवाइड बाई 4 र यो भनेको 3 20+1/4 आइटम र यसबाट हामीले 15.75 पाउँछौँ र अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्छौँ योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी जसको छ त्यसलाई नै लिन्छौँ 15.75 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो करेस्पोन्डिङ जुन भेरिएबल छ त्यो नै हाम्रो थर्ड क्वार्टाइल हुन्छ CF जस्ट ग्रेटर देन सो CF जस्ट ग्रेटर देन 15.75 is 18 सो इट्स करेस्पोन्डिङ भ्यालु अफ Q3 Q3 इज यसको करेस्पोन्डिङ भ्यालु भनेको 12 छ अब हामी क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्नतिर लाग्छौँ हामीलाई Q1 को भ्यालु थाहा भइसक्यो Q1 को भ्यालु हामीसँग 9 छ त्यसै गरी Q3 को भ्यालु 12 छ अब क्वार्टाइल डेभिएसन भनेको QD इज इक्वल्स टु 1/2 Q3 - Q1 र यसबाट 1/2 12 - 9 3/2 यसबाट हाम्रो भ्यालु 1.5 आयो र त्यसै गरी क्वार्टाइल डेभिएसनको अब कोफिसियन्ट निकालौँ कोफिसियन्ट अफ क्युडी क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1 डिभाइड बाई Q3 + Q1 र Q3 - Q1 को भ्यालु 12 - 9 डिभाइड बाई 12 + 9 र यसलाई सल्भ गर्ने भने यसले 3 / 21 दिन्छ र यसको भ्यालु क्यालकुलेटरमा थिच्ने भने 0.143 दिन्छ र यसरी नै क्वार्टाइल डेभिएसनको कोफिसियन्ट निकाल्न सक्छौँ यो एब्सोल्युट मेजर भयो यो रिलेटिभ मेजर भयो हामीलाई क्वेसनमा एब्सोल्युट र रिलेटिभ मेजर मात्र निकाल भनेर नि सोध्न सक्छ त्यो बेलामा क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने भनेर बुझ्नुपर्ने हुन्छ र एकदमै सजिलो छ यो प्रब्लमलाई हेर्नु होला बुझ्नु होला एकदमै सजिलो छ हामीलाई बस फर्मुला थाहा हुनु पऱ्यो क्वार्टाइल डेभिएसनको यसरी यो फर्मुला र कोफिसियन्ट निकाल्ने फर्मुला र Q1 र Q3 डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने त्यो थाहा हुनु पऱ्यो
कुन फर्मुला र कुन टेक्निक लगाउने भन्ने कुरा, र त्यो निक्लिने बित्तिकै एकदमै सजिलो छ, Q1 र Q3 आउने बित्तिकै यो फर्मुला युज गर्छौँ क्वार्टर डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टर डेभिएसनको। एकदमै सजिलो छ, हेर्नु होला यो, बुझ्नु होला, यो भिडियो हेरिसकेपछि तपाईँहरूले कापीमा यसलाई एक दुई पटक प्र्याक्टिस गर्नु होला, सजिलो छ। र तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै प्रब्लम छ भने, कन्फ्युजन छ भने 9849595895 यो हाम्रो नम्बर हो, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो कन्फ्युजन समस्याहरू दूर गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र योभन्दा पछिको भिडियोमा हामी कन्टिन्युस सिरिजमा कसरी क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट क्यालकुलेट गर्ने भन्ने बारेमा सिक्छौँ। धन्यवाद।